नमस्ते सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा म आज हजुरको सामु एउटा डोरी भएको टोपी बुन्ने तरिका लिएर उपस्थित भइसके। यो यस्तो खालको रहेको छ, एकदमै राम्रोसँग बनाउन सकिन्छ। हजुरले अझै क्लियरसँग हेर्न सक्नुहुन्छ। मैले डबल कलरले बुनेको छु। सुरुमा यो फिट्टा भयो, त्यसपछि माथितिर अर्को जोडेर यो लगाउँदा पनि एकदमै राम्रो हुन्छ। यसरी अनि पछाडिपट्टिबाट यसरी बाड्न सकिन्छ। मैले यो डोरी अलिकति छोटो बनाएको छु। हजुरलाई यदि लामो मनपर्छ, अगाडिपट्टि आएको मनपर्छ भने यो डोरी लम्ब्याएर बुन्ने मात्रै हो, अरू केही फरक होइन। र आज हजुरलाई मैले यही डिजाइन बुन्न सिकाउँदैछु। हजुरलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। म चाहिँ आज हजुरलाई यही टोपी बुन्ने तरिका सिकाउँछु। म सुरु गर्छु। मैले डबल कलरको धागोले बुन्दैछु र 11 नम्बरको काँटी प्रयोग गर्दैछु। सुरुमा यसले तीर लगाउनु पर्नेछ। यसरी यसमा राख्नुस् अनि मात्रै 18 घर तीर लगाउनुस्। यसरी एक दुई चोटि बेर्ने, त्यसपछि यो तीर चाहिँ हजुरलाई जुन तरिकाबाट आउँछ त्यही तरिकाबाट बनाउन सक्नुहुन्छ। मैले बनाएकै तीर लगाउनु पर्छ भन्ने छैन। यसरी 18 घर तीर लगाउने। मेरो यहाँनिर अझै एक घर बढी भएको छ, 18 घरमा पनि। अब यति भइसकेपछि एउटा काँटी छुट्ने, त्यसपछि एक घर ठुटेर धागा अगाडि ल्याउने अनि यसरी एक घर उल्टो अनि धागा पछाडि यो पट्टि गाबेर यसरी भरान राख्ने। उल्टो धागा अगाडि, यसरी नै उल्टो धागा पछाडि अनि यसरी यो पट्टि राखेर उल्टो। यसरी पुरा गर्ने अनि अब यो पट्टि पनि सेम त्यसरी नै बुन्ने। एक घर ठुट्ने, धागा अगाडि ल्याउने अनि फेरि एक घर उल्टो धागा पछाडि, पछाडिपट्टि गाबेर यसरी नै भरान राख्ने। त्यसपछि धागा अगाडि एक घर उल्टो धागा पछाडि एक घर, यसरी नै पछाडिपट्टि गाबेर यो पट्टि राख्ने। एकदमै राम्रो बोर्डर हुने गर्छ यस्तो बुनाइले। यसरी धेरै नै बुन्नु पर्नेछ। म यसरी नै अब दुवैपट्टि बुनेर तयार गर्छु यही बुनाइ।
यसरी मैले धेरै नै बुनिसकेको छु र यो धेरै लामो पनि छैन र धेरै छोटो पनि छैन। डोरी मैले ठिक्क बुनिसकेको छु। अब यसलाई हजुरहरूले योभन्दा लामो बनाउन चाहनुहुन्छ भने योभन्दा लामो पनि बनाउन सक्नुहुन्छ। मैले कति इन्च बुनिसकेपछि टोपीको भाग बुन्दैछु भनेर हजुरलाई नापेर देखाउँदैछु। मेरो ठिक 28.5 इन्ची भइसकेको छ। यति 28.5 इन्चीमा मैले यसलाई बन्द गरेर यसको टोपीको भाग गराउँदैछु। अब यहीँनिर मैले पिट मार्छु। धागा अगाडि लिएर मैले सबै घर उल्टै उल्टो बुनेर बिट मार्छु। 2 घरलाई एक घर बनाएँ, यो घरलाई यसमा राखेँ, फेरि 2 घरलाई एक घर। यो उल्टो सुल्टो दुवैपट्टि सेम छ। मैले यो अर्को धागा जोडेर बुन्दैछु माथितिर। यदि हजुरलाई एउटै कलरको मनपर्छ भने एउटै कलरले बुन्नुहोला। अब मैले यहाँनिर सात इन्चबाट घर टिप्न सुरु गर्छु। योतिर 7 इन्च छुटाएँ र यो छेउतिर पनि 7 इन्च छुट्याएर मैले 20 को भागमा कति घर हुन्छ त्यति घरभरिलाई टिप्नेछु। यसरी प्रत्येक घरमा यसरी टिप्नेछु। मैले यति भरि टिपेर ठिक फेरि पनि 7 इन्च नै मैले यहाँनिर डोरी छोडेको छु। योतिर 7 इन्च छोडे र योतिर 7 इन्च छोडे र बीचमा जति घर टिपिएको छ त्यति घरलाई मैले सबै टिपेर सकेँ। अब यति भइसकेपछि यसमा मैले 5 घर बढाउँछु। ठिक बीचमा गएर एक घर ठुट्ने अनि उल्टो बुन्ने। अब 1 2 3 4 5 घर बुनेर मैले एक घर बढाउँछु। त्यसपछि फेरि सबै घर उल्टो। फेरि यहाँनिर एक घर बढाउँछु।
यसरी गरेर मैले जति घर टिपेको थिएँ त्यो घर मध्येबाट मैले 5 घर बढाएको छु। यसरी नै टिपेर मैले यहाँनिर बढाएन, बीचमा गरेर मैले 5 घर बढाएको छु। अब यसलाई यहाँनिर बन्द गरिदिनुस्। अब यसमा मैले बुट्टा बनाउन सुरु गर्दैछु। एक घर ठुट्छु अनि ढाका अगाडि लिएर 1 2 3 4 4 घर उल्टो ढाका पछाडि 1 2 3 4 ढाका अगाडि 1 2 3 4 ढाका पछाडि 1 2 3 4। यसरी यो लाइन पुरा गर्छु। उल्टो 4 घर अनि सुल्टो 4 घर गरेर मेरो यो अन्तिममा 4 घर नभएर 5 घर बन्न आएको छ। केही हुँदैन, 5 घर उल्टो नै बन्न आएको छ। अब यो उल्टो लाइन सबै घर उल्टै उल्टो बुन्ने। अब फेरि अहिलेको लाइन पनि 4 घर उल्टो 4 घर सुल्टो। यसरी सुल्टोपट्टि 4 घर उल्टो 4 घर सुल्टो गरेर 3 लाइन बुन्ने र उल्टोपट्टि सबै घर जुन बेला पनि उल्टो उल्टो बुन्नु पर्ने छ। अहिले फेरि मैले 4 लाइन सुल्टो 4 लाइन उल्टो गरेर यो लाइन सक्छु अनि फेरि उल्टोपट्टिको लाइन पनि सबै घर उल्टो उल्टो बुनेर फेरि अर्को चोटि पनि फेरि मैले उल्टो 4 घर सुल्टो 4 घर उल्टो 4 घर उल्टो सुल्टो 4 घर गरेर फेरि सुल्टो लाइन पुरा गर्छु। उल्टो लाइन फेरि सबै घर उल्टो उल्टो बुनेर यो लाइन 3 लाइन बनाउँछु यो बुनेर। यसरी 1 2 3 जुन यो उल्टो लाइन 3 लाइन देखिन्छ, यानी कि 3 लाइन सुल्टो 3 लाइन उल्टो बुनेर पुरा गरिसकेपछि एक लाइन अब यसरी सरासर सुल्टो बुन्नु पर्ने छ। उल्टोको ठाउँमा पनि सुल्टो र सुल्टोको ठाउँमा पनि सुल्टो। यसरी सबै घर यो जब यो 3 लाइन पुरा गरिन्छ 3 लाइन पुरा गरिसकेपछि यसरी सरासर एक लाइन सुल्टोपट्टि सरासर सुल्टो अनि उल्टोपट्टि फेरि सरासर उल्टो गरेर पुरा गर्नुपर्ने छ। यो 1 2 3 लाइन पुरा भइसक्यो। त्यसैले अहिलेको लाइन सरासर सुल्टो।
योपट्टि सरासर सुल्टो अनि योपट्टि फेरि सरासर उल्टो बुन्छु। उल्टै उल्टो पुरा गर्ने उल्टोपट्टि। अब सुल्टोपट्टि जुन यो उल्टो छ उल्टोको 4 घरलाई सुल्टै बुन्ने। अनि फेरि अब जुन यो मुनिदेखि सुल्टो छ यसलाई अहिले फेरि ढाका अगाडि लिएर उल्टो बुन्ने। अब फेरि उल्टोको ठाउँमा सुल्टो, सुल्टोको ठाउँमा उल्टो बुन्दै जाने। यसरी अनि फेरि जब यो उल्टो बुनेर यति 3 लाइन पुरा हुन्छ, 3 लाइन पुरा भइसकेपछि फेरि एक लाइन सरासर सुल्टो बुन्ने अनि अर्को लाइनबाट फेरि सुल्टोको ठाउँमा उल्टो, उल्टोको ठाउँमा सुल्टो। यसरी 3 लाइन पुरा गर्ने। फेरि यसको माथि सुल्टो बुन्ने, सुल्टोको माथि उल्टो। फेरि 3 लाइन पुरा गर्ने, फेरि उल्टोको माथि सुल्टो, सुल्टोको माथि उल्टो पुरा गर्दै अब यसलाई यसरी नै बुन्दै जानुपर्ने छ। म अब उल्टोपट्टि जुन लाइनमा पनि सबै घर उल्टै उल्टो छ र सुल्टोपट्टि चाहिँ यसरी नै एक ठाउँमा एकचोटि उल्टो, एक ठाउँमा एकचोटि सुल्टो बुन्दै गरेर मैले यो टोपीको सबै बुनाइ पुरा गर्छु। यसरी त्यही हो, 4 घर उल्टो, 4 घर सुल्टो। मैले यतिसम्म बुनिसकेको छु। म कति बुने भनेर नापेर पनि देखाउँदै छु। यो बोर्डरदेखि मैले ठिक 5 इन्च बुनिसकेपछि अब यसलाई योतिर सानो बनाउनु पर्ने छ। मैले 5 इन्च बुनेको छु। अब यसलाई सानो बनाउँछु। आफूसँग जति घर छ त्यति घरलाई 4 भाग गर्नुपर्ने छ। मैले 4 भाग गर्नलाई मेरो 80 घर छ, त्यसैले मैले यहाँनिर 4 भाग गर्नलाई 20 घर हुने गर्छ। 20 घर हुनलाई अब सुरुदेखि नै घटाउन सुरु गर्नुपर्छ। 1 2 2 घरलाई यसरी सुल्टोपट्टि 1 घर बनाउने। त्यसपछि 1 घर मरिसक्यो, अब 19 घर बुन्ने। योसँग 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 घर बुनिसकेपछि अब फेरि यसलाई यसरी छुट्ने अनि योतिर लग्ने। 1 2 2 घरलाई 1 घर गराउने। अब यसरी हजुरले यो घर घटाएको ठाउँ चिन्नु पर्ने हुन्छ। हजुरलाई चिन्न सजिलो होस् भनेर मैले यहाँनिर चिन्ह लगाउँदैछु। जहाँनिर घटायो त्यहीँनिर घर घटाएको बुन्दा देखि त हाल्छ, तर पनि हजुरलाई मैले घटाउँदै गर्दा मिस्टेक नहोस्, हजुर कन्फ्युज नहुनु भनेर मैले यसरी चिन्ह लगाउँदैछु। यहाँनिर घटाउनु पर्ने छ।
अनि फेरि यो छेउनी र चिन्ह नलगाउँदा पनि हुन्छ। यहाँनिर घट्यो। त्यसपछि फेरि 19 घर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 गराउने अनि 1 2 दुई घरलाई यसरी सँगै गराउने। त्यसपछि फेरि यहाँनिर पनि यसरी चिन्ह लगाउने। अनि फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 गराउने। अनि फेरि यहाँनिर दुई घरलाई एक घर गराउने। यो घरलाई यता लग्ने अनि यसरी। अनि यहाँनिर पनि चिन्ह लगाउने। त्यसपछि अब योतिर 19 घर हुन्छ। योतिर सरासर सुल्टो बुन्ने अनि छेउमा फेरि घटाउने। अब 1 2 दुई घर फेरि यसरी अब यसरी घटाइसकेपछि घटाउँदै जाने। अहिले पनि 1 2 दुई घरलाई एक घर बनाउने यसरी। त्यसपछि सरासर बुन्ने। अनि यहाँनिर जुन घटाउनु पर्ने छ, घटाउनु पर्नेमा यो उल्टोपट्टि घटाउने बेला यसरी दुई घरले यसरी टिप्ने अनि एक घर भित्रपट्टिबाट टिप्ने अनि तीन घरलाई एक घर बनाउने। त्यसपछि फेरि बाँकी बीचको सरासर बुन्ने। अनि यो बीचको घटाउने ठाउँ आइसकेपछि यो यहाँनिर घटाउनु पर्ने छ। यो घटाउनु भन्दा अगाडिको एक घर र यो पछाडिको एक घरलाई ठुट्ने अनि फेरि यसरी नै दुई घर योले टिप्ने, एक घर योले टिप्ने अनि यसरी तीन घरलाई एक घर बनाउने। अब उल्टो र सुल्टो दुवैपट्टि यसरी घर घटाउँदै जानुपर्ने छ। बाँकी बीचको फेरि सरासर यो अन्तिममा ढाका पछाडि गराउने अनि यसरी सुल्टो बुन्ने। त्यसपछि अब यो पट्टिबाट पनि फेरि घटाउँदै लैजाने। यसलाई ढाका पछाडि लग्ने अनि यो यसमा राख्ने अनि यसरी दुई घरलाई एक घर
त्यसपछि फेरि बिचको घर सरासर सुल्टो, अनि अब यो घटाउने ठाउँ आइसकेपछि अब फेरि यो बिचको घटाने अनि योतिरको एक घर योतिरको एक घरलाई यसरी ठुट्ने अनि यसरी यसलाई भित्रपट्टि लग्ने, भित्रपट्टिबाट एक घर टिप्ने, यसले फेरि बाहिरपट्टिबाट यसरी 2 घर टिप्ने अनि योतिर लगेर 1 2 यसरी 3 घरलाई एक घर बनाउने। त्यसपछि बिचको फेरि सरासर सुल्टो बुन्ने। अनि फेरि यसरी नै यो बिचको एक घर अनि यो 3 घर छुट्ने अनि यो दायाँ हातले यो बाहिरपट्टिबाट एक घर मात्र टिप्ने अनि यसरी त्यसपछि यसमा राखेर 3 घरलाई एक घर बनाउने। अब सुल्टोपट्टि यसरी नै गराउने र उल्टोपट्टि जो अगाडिको लाइनमा बनाइयो त्यसरी नै बीचमा यो चिन्ह लगाएको ठाउँबाट घटाउँदै सुरु गर्नुपर्नेछ। यसरी नै घर ठुट्नु भन्दा यसरी बनाउन एकदमै सजिलो हुन्छ। सुल्टोपट्टि सुल्टैबाट मार्ने र उल्टोपट्टि उल्टैबाट मारेर यसलाई थोरै घर बनाउनु पर्नेछ। यसरी नै दुवैपट्टि मार्दै जान्छु म। घर घटेर थोरै हुँदै जान्छ। यसरी घटिरहेको छ। दुवैपट्टिबाट घटाएर मैले यति बचाएको छु। हजुरलाई यो अलि लामो नै बनाउन चाहनुहुन्छ भने एकपट्टिबाट मात्रै घटाउनु होला। मैले यो अलिकति लामो बनाएर यो छोटो बनाएँ, त्यसैले मैले दुवैपट्टिबाट एकैचोटि छिटो छिटो मारेर यति भएको छ। अब यसलाई मैले बन्द गर्दैछु। यसरी 2 घरलाई एक एक घर बनाउने। यो बन्द गर्दा एकदमै यति नै घर हुनुपर्छ भन्ने छैन। यहाँनिर यसरी बनाउँदै जाँदा हजुरहरूले लगाउने बेला टोपी ठिक्क भयो भने हजुरले अलि धेरै घरमा पनि घटाउन सक्नुहुन्छ र यति घरमै घटाउन पनि सक्नुहुन्छ। मैले यति घरमै घटाएँ। अब यसलाई 1 जति चुडाउने, त्यसपछि यसैमा राख्ने। अनि यसलाई पनि यसरी फुकाउनुस्। त्यसपछि अब यो सियोमा राख्ने अनि सिलाउने। यो सुल्टो भयो, यो पट्टि उल्टो, यसरी। अब यसरी यो घर टिप्नुहोस्। अनि बीचमा पनि यसरी सिलाइदिनुस्। सुल्टोपट्टि यस्तो सेप बन्छ। अब
यसलाई यसरी सिलाउँदै जानुस् मुनितिर। यसरी यति सिलाउनुस्। यो बाँकी खुल्ला राख्दिनुस्। मैले यहाँनिर कति इन्च खुल्ला राखेँ, 3 इन्चलाई नसिलाउने, 3 इन्च यति नै खुल्ला राख्दिने। त्यसपछि अब यहीँनिरबाट यसरी फेरि माथितिर फर्काएर बन्द गरिदिने। यो उल्टोपट्टि अनि यो सुल्टोपट्टि हो। यसरी बनाउन सकिन्छ यो डोरी भएको टोपी। यो चाहिँ अब मैले लगाएर पनि हजुरहरूलाई देखाउँछु। यसरी लगाएर पछाडिपट्टिबाट यसरी एकदम राम्रोसँग हजुरले बुनेर लगाउन सक्नुहुन्छ। यो चाहिँ मैले डोरी छोटो बनाएको छु, हजुरले लामो पनि बनाउन सक्नुहुन्छ। हजुरलाई आजको यो डोरी भएको टोपी डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमेरेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म फेरि आगामी दिनमा अर्को नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।